कलेक्टिङ 20,000 फर माई नेक्स्ट ट्रिपको आज रहेको छ डे टू। साथीहरू के छ साथीहरू, खबर सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। फेरि पनि तपाईँहरूलाई स्वागत छ डे टूमा। र आज चाहिँ मेरो छुट्टी अलिक ढिला ढिला भयो, अनि त्यसपछि र 72 रुपिजको राइड लिएर आएको थिएँ मैले, होइन ठ्याक्कै यो ठकाली। अब यहाँतिर राइड खोजिरहेको छु र अहिले म गहना पोखरी आइपुगेँ। देख्न सक्नुहुन्छ हिजो 505 रुपियाँकोमा चाहिँ ओहो लाइट हालिसकेको छ नि त। ल एक रन चक्र हामी है त। देख्न सक्नुहुन्छ यहाँ गहना पोखरी सरसफाइ गरेर पुरा लाइट हालिसकेको रहेछ, होइन भवाल देखिरहेछ। आमामा सही हो। अब यसपछि म राइड खोज्छु होइन, उति अगाडि गएर यो 72 रुपिजको राइड गरेँ मैले। अब हेरौँ कति रुपिज हुन्छ। अब चाहिँ फोनमा चार्ज पनि सकिँदा छ, जस्ट 19% मात्र बाँकी छ होइन। अब 19%मा अब कति भ्याउँछ त्यति राइड गरिन्छ। आज हेर्दै गर्नु होला आज कति कलेक्ट हुन्छ, आज हाम्रो कति चाहिँ ऊ हुन्छ भन्ने कुरा हो। के हो रोकौँ यार, झिलिमिली छ त। तपाईँहरू मेरो घरको ट्रिप लगाइसकेको छ होइन, ताराहरू चोक सिनामङ्गल जानु पनि हुन्छ। मैले अब उहाँलाई लाग्नु छ 81 रुपिसको ट्रिप लागेको छ है। अब चाहिँ मेरो साथीहरू मेरो थर्ड ट्रिप जाइसकेको छ होइन, यता सिनामङ्गलदेखि यता भेटिङ बोलाएको। सुन्नु न, मेरो मोबाइल स्विच अफ हुन लागेको छ, म त्यही तपाईँको लोकेसनमा आउँछु है सिधै, फोन लागेन भने एकचोटि। हजुर होटल जन्मभूमि हेर्नु भयो होइन। आसाम हो, आसामनिर म 2-3 मिनटमा आइपुगिहालेँ। मेरो मोबाइल स्विच अफ हुँदै लागेको थियो भनेर। ए हजुर, म त 2-3 मिनटमा आइपुगिहालेँ न, त्यहीँ आइपुगेँ। हतार छैन भने क्या हो, म त माथि नै हो, माथि नरमधामतिरै हो।